हेलो एभ्रिवान, के छ सबैजना आरामै हुनुहुन्छ होला, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। र आज पनि मेरो ब्लग सुरु भइसकेको छ। आफ्टर लङ टाइम म चाहिँ ब्लग बनाउँदैछु। आज छुट्टीमा चाहिँ आज म एक्लै हो। सन्डे भनेपछि अब कसैको छुट्टी हुन्न, सबैको ड्युटी छ। म एक्लै आज लक्किली मिलो भनौँ न होइन। प्रायः जस्तो सन्डे छुट्टी मिल्दैन, किनभने सटर्डे सन्डे भनेको यहाँ धेरै बिजी हुन्छ क्या रेस्टुरेन्टहरू चाहिँ। अरू कम्पनीहरू त अब बन्द पनि हुन्छ, कति रेस्टुरेन्टहरू पनि बन्द हुन्छ। त हाम्रो चाहिँ कम्पनी रेस्टुरेन्ट बन्द हुँदैन, ड्युटी हुन्छ। हाम्रो चाहिँ एकदम बिजी हुन्छ कि फेरि अहिले अब चाइनिज न्यु इयर पनि लागिरहेछ, त्यसले गर्दा पनि एकदमै धेरै बिजी हुन्छ। अनि आज चाहिँ म छुट्टीमा एक्लै छु। बिजोक छ क्या फेरि। अब यहाँ हेर्नु न कस्तो भने ग्यास हिजै नै सकिएर खाना बनाइ खानु, सब्जी बनाइ खानु नि तनाव छ। बाहिर किनेर खानु जाउँ पनि अब बाहिर पनि पुरै बन्द छ, किने खाने ठाउँ पनि छैन यहाँनेरि नजिकै। सो त्यही भएर अब म किने खाने ठाउँ पनि छैन यहाँनेरि नजिकै। सो त्यही भएर अब निन्जा टेक्टिक भन्छ नि, त्यो लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ यो भिडियो चाहिँ किन पनि बनाएको भने होइन, कति मान्छेहरूले बुझ्दैन नि त, नेपालमा हुनेहरूले धेरै प्रायःजसो मान्छेहरूले बुझ्दैन नि त। अब विदेशमा कसरी बसिरहेछ, के गर्दैछ भन्ने धेरैजसो मान्छेहरूले अब पैसै मात्रै कमाएको देख्छ क्या, विदेशमा बसेर पैसा मात्रै थापेको देख्छ। कसरी दुःख गरेर कस्तो उ गरिरहेको छ, दैनिकी कसरी चलाइरहेछ भन्ने कुराहरू बुझ्दैन। त्यसको लागि पनि उनीहरूको लागि नै बनाएको हो क्या। सो अब म चाहिँ धेरै नबोलिकन राइस कुकरमा सब्जी बनाएको म तपाईँहरूलाई देखाउँछु, कसरी बनाउँछु, के गर्छु भनेर। तपाईँहरूलाई पनि यो पुरै भिडियो हेर्नु भयो भने कुनै दिन काम लाग्न सक्छ होइन, तपाईँहरूलाई पनि उपयोग हुनसक्छ, कुनै दिन काम लाग्न सक्छ। पुरा भिडियो हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। ल गाइजहरू, म चाहिँ तपाईँहरूलाई यहाँनिर हाम्रो होस्टेलको फ्रिजको अवस्था देखाउन गइरहेको छु। फ्रिज चाहिँ यो दुईवटा छ हाम्रो, यो एउटा चाहिँ बिग्रिसकेको छ, यो चाहिँ हाम्रो एउटा चल्दैछ। फ्रिजको अवस्था यस्तो छ, यहाँ हेर्नु सामानहरू कसरी राखेको छ। अझै यहाँनिर बट्टाहरू कम छ क्या, केटाहरूले बियर पनि लिएर राखेको छ एउटा। मेरो चाहिँ होइन, यो चाहिँ मैले सामान अघि लिएको। यहाँनिर अरू दिन यहाँनिर आज कम्ती रहेछ क्या, अरू दिन पुरै फुल हुन्छ क्या, प्याक हुन्छ। यो सामान हेर्नुपर्छ कति हुन्छ भनेर। सब्जीहरू बनाएर पुरै राइस कुकरै घुसारिदिन्छ कहिले यत्रो भाँडा। यहाँ पनि छ भाँडा, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो फ्रिज भइहाल्यो। अब चाहिँ म यो चाहिँ मटन हो होइन, यो चाहिँ खसीको मासु हो। फेरि बिफ भनेर नझुकिनु होला, बिफ होइन, यो चाहिँ गोरुको मासु चाहिँ होइन। अब चाहिँ म सबै थोक यहाँनिर एकैचोटि हालिदिन्छु होइन। अब चाहिँ यो मैले रेडी भइसक्यो, यो सबै थोक मैले एकै ठाउँ हालिदिइसकेँ होइन। यहाँनिर तेल मसला नुनदेखि लिएर सबै थोक यहाँनिर मैले हालिदिइसकेँ। अब चाहिँ म यसलाई ट्याक्कै बसाइदिन्छु। अब लगभग 20 मिनट आधा घन्टामा हुन्छ होला। ल गाइजहरू, हाम्रो सब्जी चाहिँ यहाँनिर पाकिसकेको छ, दामी भएछ। त्यसै खसी र मैले आलु त किनभने नेपाली हो, नेपाली भएर आलु त खानै पर्छ, चाहिँ सब्जीमा पनि हाल्नै पर्छ।
यहाँनिर पाकिसकेको छ। अब म चाहिँ भात खान्छु। दामी भएछ एकदम। ल सबैजनालाई के कस्तो लाग्छ भिडियो सबैजनाले हेरेर लाइक कमेन्ट सेयर अनि युट्युबमा गएर युट्युबको लिङ्क पनि मैले त्यहाँ राखिदिएको हुन्छु। तपाईँहरूले युट्युबमा गएर पनि सब्सक्राइब गरिदिनु होला। यदि मन पर्यो भने तपाईँहरूलाई मन पर्यो भने सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला। ल थ्याङ्क यू सो मच फर वाचिङ।